नमस्ते मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आशा छ मेरो रेसिपीहरूले हजुरहरूलाई केही न केही हेल्प पक्कै पनि भएको छ। यदि हजुरहरूलाई मेरो रेसिपीहरू मनपर्छ भने प्लिज लाइक कमेन्ट अनि एउटा सब्सक्राइब पनि गरिदिनु होला है। आज मैले लिएर आएकी छु कचौरीको रेसिपी। यो चाहिँ एकदमै मिठो अनि खस्ता हुन्छ। सुरु गरौँ है त बनाउनुको लागि। त्यसको लागि मैले 1 कप मैदा र 1 कप आटा लिएकी छु अनि थोरै ज्वानोले चाहिँ यसलाई डाइजेस्ट गर्न हेल्प गर्छ। थोरै नुन अनि 6 चम्चा जति घिउ राखेकी छु मैले। हजुरले तेल राख्दा पनि हुन्छ तर घिउ राख्दा टेस्ट एकदम मिठो आउँछ। अब यसलाई मजाले घिउ र पिठोलाई मिक्स गर्नुपर्छ। यस्तो डल्लो पर्यो भने घिउको मात्रा ठिक्क छ भनेर बुझ्नुपर्छ। अब मनतातो पानी थोरै थोरै राखेर एउटा डो बनाउनुपर्छ। हामीले रोटी बनाउँदा डो बनाउँछौँ त्यत्तिकै सफ्ट डो बनाउनुपर्छ। मजाले हातले माडेर 10 मिनट जति माडेकी छु मैले। यतिको सफ्ट डो बनेको छ। यसलाई अब आधा घन्टा जति रेस्ट गर्न राखिदिने। अब यो पिठो रेस्ट गर्दासम्म मसला रेडी गर्नुपर्छ। एउटा प्यानमा तेल तताएर जिरा अनि सोँफ तोरी राखेर एकछिन भुट्ने अनि हरियो खुर्सानी र प्याज राखेर भुट्ने। प्याजको कलर चेन्ज हुँदासम्म भुट्नुपर्छ। अब प्याजको कलर यतिको भएपछि अदुवा राख्ने अनि पिसेको लसुन राखेर फेरि यिनीहरूको र टेस्ट जाँदासम्म भुट्नुपर्छ अनि धुलो मसलाहरू राख्ने। धुलो मसलामा मैले जिरा धनियाँको पाउडर 2 चम्चा जति लिएकी छु अनि आधा चम्चाभन्दा अलिकता धेरै गरम मसला, थोरै कालो नुन अथवा बिरे नुन, चिली फ्लेक्स, थोरै बेसार, 1 चम्चा नुन अनि चाट मसला पनि लिएकी छु मैले अलिकति ट्याङ्गी फ्लेभरको लागि। अब यो मसलाहरू मजाले मिक्स हुने गरेर एकछिन चलाउने। डढ्ने गरेर चाहिँ पकाउनु हुँदैन। अनि म्यास गरेको आलुलाई राख्ने। अब यो म्यास गरेको आलुमा यो सबै मसलाहरू लाग्ने गरेर चलाई पकाउनुपर्छ एकछिन। यो आलुको धेरै ठुलो टुक्राहरू चाहिँ रहनु हुँदैन। अब यो पाकिसकेपछि एउटा प्लेटमा चिसो हुनको लागि राखिदिनुपर्छ। तातोमा बनायो भने राम्रो हुँदैन। त्यही भएर चिसो भइसकेपछि अब यसको डल्ला डल्ला गराउने। हामीले कतिवटा कचौरी बनाउन थालेको छौँ त्यही अनुसार डल्ला बनाउने। यो सबै आलुको यसरी डल्ला पारेकी छु मैले। अब हाम्रो पिठो निकालेपछि एकैछिन मार्ने 2 मिनट जति। अनि यसको पनि हामीले आलुको डल्ला जति ठुलो बनाएको छु त्योभन्दा थोरै ठुलो मात्रै पिठोको डल्ला बनाएर रेडी गर्नुपर्छ। सबै पिठोको डल्लाहरू यसरी मैले रेडी गरेको जस्तै गरेर गर्ने। अब हामी एउटा एउटा डल्लो लिएर यसलाई बेल्छौँ। हामीले रोटी पकाउँदाखेरि बेलेको जस्तै गरेर बेल्नुपर्छ। अनि एउटा बिचैमा आलु राखेर मोमो बनाएको जस्तै गरेर वरिपरिको पिठो लिएर यसरी बिचैमा यसरी थिचेर हाम्रो कचौरी रेडी गर्नुपर्छ। यसलाई बेल्नु चाहिँ पर्दैन। सेम प्रोसेस रिपिट गरेर बेल्ने रोटीको जस्तो। रोटी भइसकेपछि बिचमा आलु राख्ने अनि वरिपरिबाट पिठो लिएर बिचमा मिट हुन्छ सबै रोटीको पिठो अनि यसरी थिचेर कचौरीको आकार दिने। अब यो सबै कचौरीलाई तेलमा राखेर फ्राई गर्नुपर्छ। तेल चाहिँ एकदम लो फ्लेममा हुनुपर्छ। धेरै तेल तात्यो भने बाहिरबाट सबै कालो हुने अनि भित्र चाहिँ नपाक्ने हुन्छ कचौरी। अब यसलाई एकदम लो फ्लेममा बिस्तारै पकाउनुपर्छ। यसलाई फर्काई दुईटै साइडमा रातो हुने गरेर पकाउनुपर्छ। हेर्नुहोस् त यो फुलेर माथि माथि उत्रिसकेको छ। अब यो दुईतिर यस्तो रातो भइसकेपछि हामीले निकाल्नुपर्छ। यो चाहिँ भित्र बाहिर दुवैतिरबाट मजाले पाकेको छ। अब यसलाई एउटा प्लेटमा सर्भ गर्ने। यसलाई चटनीसँग अथवा सससँग जेसँग खाँदा पनि हुन्छ। यो ट्राभल गर्दाखेरि पनि एकदमै बेस्ट